उपस्थित हमारा आदरणीय व्यक्तित्व मेरे क्रिस्टीय अभिवादन मंडली परिवार जय खुशी परमेश्वर को वचन बट अथवा क्रिस्मस के हो त भन्ने कुरालाई हामी छक्कनी म हेर्ने छौँ। म सक्दो एकदमै छिटो यसलाई सिद्धाउने कोसिस गर्दैछु ताकि सबै कुराहरू समयमै सकिएको होस्। परिवर्तन भन्ने शब्द हामी धेरैले सुनेका छौँ र धेरैको लागि एकदमै महत्त्वपूर्ण शब्द पनि हो। अनि परिवर्तन भन्ने कुरा यो शब्द अथवा परिवर्तन लामो इतिहासदेखि अहिले वर्तमानसम्म म पनि एकदमै महत्त्वपूर्ण नाराको रूपमा परिवर्तनलाई हामी लिन सक्छौँ। अनि विभिन्न व्यक्तित्वहरू अथवा विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू भनौँ, राजनीतिक दलहरू भनौँ या यस्ता सङ्गठनहरू भनौँ, सबैको एउटै नारा चाहिँ परिवर्तन हुन्छ। थुप्रै क्षेत्रहरूमा परिवर्तन ल्याउने कुराहरू अनि हामी धेरै परिवर्तनका साक्षीहरू पनि हामी यहाँनिर छौँ। परिवर्तनका कुराहरूलाई हाम्रै ठाउँ हाम्रै आँखा अगाडि हामीले थुप्रै परिवर्तनहरूलाई देखेका छौँ। अनि परिवर्तन धेरै परिवारहरूमा एउटा आवश्यक कुरा पनि छ। एउटा व्यक्तिको जीवनमा परिवर्तन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा पनि हो अनि हरेक क्षेत्रमा यो परिवर्तनलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण रूपमा लिन सक्छौँ अनि यो एकदमै महत्त्वपूर्ण कुरा पनि छ। अनि हाम्रो बिचमा हामीले हेऱ्यौँ भने हाम्रो यही ठाउँहरूलाई हेर्ने हो भने हाम्रो बुवाहरूको हामीभन्दा अग्रज हामीभन्दा अलि अगाडिको पिँढी पुस्ताहरूको कुराहरू सुन्दाखेरि हामीलाई अचम्म लाग्छ। कता सल्यानबाट हिँडेर नेपालगञ्जसम्म पुग्नुपर्ने दिनहरू त्यस्ता दिनहरू पनि थिए। सामानहरू किन्नलाई सपिङहरू गर्नलाई होइन सरसामानको लागि लामो कहिले कता दिन यात्रा गरेर सल्यानदेखि या दाङदाङ होइन कता कता पुग्नुपर्ने हो अनि अहिले हामीले हेऱ्यौँ भने 2 घन्टा 3 घन्टामै हामी वारपार गर्न सक्छौँ। यी यस्ता यो ट्रान्सपोर्टेसन यातायातको क्षेत्रमा आएका अथवा यी पूर्वाधारमा आएका यी अमूल परिवर्तनहरू हामी देख्न सक्छौँ। हामीले हाम्रो आँखा अगाडि पनि थुप्रै यस्ता प्रविधिका कुराहरूको विकास भएको र विकासका क्षेत्रहरूमा आएका परिवर्तनहरू, सामाजिक क्षेत्रमा आएका परिवर्तनहरू, शैक्षिक क्षेत्रतिर आएका परिवर्तनहरू, स्वास्थ्य क्षेत्रतिर आएका परिवर्तन, यी सम्पूर्ण यी परिवर्तनहरू हामी देख्न सक्छौँ हाम्रो देशमा हाम्रै समाजमा। र पनि अझै पनि हुन त यो देशमा केही परिवर्तन पनि हुन सकेको छैन भन्ने पनि धेरै छौँ। यस्ता गुनासाहरू पनि नभएका छन् होइनन् छन् तर यस्तो पनि होइन कि हामीले यस्ता परिवर्तन नदेखेको कुरा पनि होइन। हामीले यस्ता थुप्रै विकास देखेका छौँ। यी परिवर्तनलाई हामीले परिवर्तनका साक्षीहरू हामीहरू हौँ अनि हामीले यहाँनिर हाम्रो उपस्थितले हाम्रो आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरू जुन क्षेत्रमा रहेको ठाउँको लागि विकासको क्षेत्रमा उहाँहरूको मेहनत लगनशीलता उहाँको समर्पणताको एउटा होइन परिणामस्वरूप हामीले हाम्रो ठाउँमा पनि परिवर्तन आइरहेको हामी देख्न सक्छौँ होइन र हामी उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिउँ। उहाँहरूले जुन कामहरू गर्नुभएको छ हाम्रो ठाउँमा अनि यो यहाँनिर मात्रै होइन मैले नेपालको कुरा मात्रै अथवा हाम्रो यहाँनिरको अहिलेको परिवेशको हाम्रो समाजको कुरा मात्र होइन संसारभरि नै एउटा ढुङ्गे युग होइन कति धेरै युगहरू छन् अनि ती सबै युगहरू पार गरेर मानिसहरू अहिलेको यो युगमा आएका छन् जहाँनिर प्रविधिले मानिसहरूलाई मानिसहरू कस्तो अवस्थाबाट कुन अवस्थासम्म आइसकेका छन् भन्ने कुरा हामीलाई थाहा छ अनि यो एकदमै ठुलो परिवर्तन हामीले देख्न सक्छौँ। तर यी सबै कुराहरू को सबै क्षेत्रहरूमा परिवर्तन देखे तापनि परिवर्तनहरू आए तापनि एउटै कुरामा चाहिँ हामीले परिवर्तन देख्न सकेका छैनौँ। एउटै कुरा चाहिँ परिवर्तन हुन सकेको छैन। कसैले भन्न सक्नुहुन्छ कि के होला? कसैले भन्न सक्नुहुन्छ? यी सबै परिवर्तनहरूको अगाडि हामीले हेर्दा हेर्दै पनि एउटा परिवर्तन चाहिँ हुन सकेको छैन। त्यो चाहिँ मानिसको हृदय हो। मानिसको हृदय चाहिँ परिवर्तन हुन सकेन। यी सबै प्रकारका
विकास का कुराहरू हरेकी अमूल परिवर्तन हाम्रो बीचमा देख्दा देख्दै पनि मानिसको हृदय चाहिँ परिवर्तन हुन सकेन. अहिलेबाट होइन, सुरुदेखि नै आदिदेखि नै मानिसको हृदय चाहिँ परिवर्तन हुन सकेन. बाइबलले हृदयको विषयमा थुप्रै कुराहरू गर्दछ, एकदमै धेरै कुराहरू बाइबलले हृदय केन्द्रित कुराहरू धेरै कुराहरू सिकाएको छ. अनि बाइबलमा यसरी पनि लेखिएको छ, मानिसको हृदय सबैभन्दा छली हुन्छ, सबैभन्दा छली हुन्छ मानिसको, त्यसलाई निको पार्न सकिँदैन अरे बाइबलले भनेको. अनि यहाँ यसरी पनि लेखेको छ, तर परम परमेश्वर, परमप्रभु परमेश्वर जो बाइबलमा हामीले विश्वास गर्ने परमेश्वर छ, बाइबलका परमेश्वर हुन्छ, उहाँले भन्नुभएको छ, म चाहिँ मानिसहरूको हृदय हेर्ने परमेश्वर हुँ र उनीहरूको मन, उनीहरूको हृदयलाई जाँच्ने परमेश्वर म हुँ. त्यति मात्र होइन, बाइबलले यसरी पनि लेखेको छ कि मानिसको हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झूठ, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण, मूर्खता, यी यस्ता कुराहरू मानिसको हृदयबाट निस्किन्छ. अब यहाँनिर हामीले यसो विचार गर्ने हो भने हामीले थुप्रै अन्य कुराहरूलाई मेन समस्याको जड बताएका छौँ. हामीले अन्य कुराहरूलाई, गरिबीलाई हामीले समस्याको एउटा होइन ठुलो समस्याको जड हो, अरू अन्य जति पनि कुराहरू या नकारात्मक समाजको विकृतिका कुराहरूलाई यदि हामीले लिने हो भने पनि, समाजमा घटिरहेका होइन यी घटनाहरूलाई लिने हो भने पनि, हामीले ती सबै कुराहरूको मुख्य जड चाहिँ गरिबीलाई भनेका छौँ, अशिक्षालाई भनेका छौँ, यी यस्ता कुराहरूलाई हामीले, या अहिले बेरोजगारीलाई भनेका छौँ, यी यस्ता कुराहरू चाहिँ हाम्रो मुख्य समस्या हो भनेर हामीले भनेका छौँ. तर अहिले हामीले यहाँनिर यदि हेर्ने हो भने, हामीले सोच्ने हो भने चाहिँ समस्या चाहिँ मानिसको हृदयमा नै रहेछ. सबैभन्दा ठुलो समस्या चाहिँ मानिसको हृदयमा छ रहेछ. अनि त्यो मानिसको हृदय जबसम्म त्यो मानिसको हृदयमा परिवर्तन आउँदैन, परिवर्तनको काम के मानिसको हृदयमा सुरु हुँदैन, हामीले साँचो एउटा परिवर्तनलाई अथवा हाम्रा समाजमा देखिने यी विसङ्गतिहरू, कुरीतिहरू, कुविचारहरू, यी यस्ता कुराहरूमा परिवर्तन हामीले कहिले पनि देख्न सक्दैनौँ अथवा आशा नराख्नु नै बुद्धिमानी हुनेछ. मानिसको हृदय जबसम्म परिवर्तन हुँदैन, तबसम्म यी यस्ता कुराहरू हाम्रो समाजमा घटि नै राख्छन्. शिक्षामा परिवर्तन नआएको हो र? शिक्षामा परिवर्तन आएको छ. पहिला स्कुलहरूमा पहिलाका बच्चाहरू स्कुल जान नपाउने, पढ्न पाउँदैन थियो. अहिले जताततै हेरौँ, शिक्षा या स्कुलहरू, विद्यालयहरू सुरुवात भएका छन्, मानिसहरूले पढ्न पाएकै छन्. हायर एजुकेसनको लागि हाम्रा देशबाट बाहिर गइरहेका छन्, या यहीँ पनि एकदमै शिक्षित मानिसहरू छन् हाम्रो देशमा, हाम्रै समाजमा छन्. त अस्ति भर्खर हामीले एउटा घटना तपाईँले सुन्नुभयो, रवि लामी छानेज्यूले जुन एउटा घटना ल्याउनु भएको थियो, एउटा होटलमा एकजना व्यक्तिले छोरी सम्मान या छोरी सम्मान उमेर भएको एकजना विद्यार्थीसँग होटलको कोठामा कुव्यवहार गरिरहेको अवस्थामा रवि लामे छानेज्यूहरू गएर रङ्गे हात समात्नु भएको कुरा हामीले सुन्यौँ. यो घटनालाई हामीले सुनेका छौँ, होइन र? यदि शिक्षा समस्याको समाधानको कुराहरू हुन्थ्यो भने, यस्ता कुरीतिको समाधानको कुरा हुन्थ्यो भने, उहाँ त स्कुलको प्रिन्सिपल पो हो, एकदमै विद्वान व्यक्तित्व हुनुहुन्छ. अनि यस्ता, यो त एउटा उदाहरण, अहिले तत्काल उदाहरण भएको कारणले मैले दिएको, यस्ता उदाहरण थुप्रै छन्. एउटा सामाजिक शिक्षा पढाउने व्यक्तिले दलित महिला भनेर हत्या गरेको कुरा पनि हामीलाई थाहा छ. सामाजिक शिक्षा पढाउने व्यक्तित्वले नै समाजमा यस्ता कुरीति या हत्याका कुराहरू हामीले अहिले भर्खर यहाँनिर हेरेका छौँ. यस्ता खराब विचारहरू, हत्याका कुराहरू, चोरीका कुराहरू, लोभ दुष्टताका कुराहरू कहाँबाट निस्किन्छ? मानिसको हृदयबाट निस्किन्छ. अनि जबसम्म यो हृदय परिवर्तन हुँदैन, यी यस्ता कुराहरू, यी यस्ता घटनाहरू घटि नै राख्छ, एकदमै घटि नै राख्छ. देशमा भ्रष्टाचार हामीले भएको देख्छौँ. हाम्रो त्यो पनि एउटा गुनासो हामी देख्न सक्छौँ, भ्रष्टाचार गर्यो. अनि के ती मानिसहरू गरिबी, यदि गरिबी कुरीतिको या यी यस्ता घटनाहरूको जरा थियो भने, कारण थियो भने, के ती व्यक्तित्वहरू
जसले भ्रष्टाचार गर्नुभयो र भ्रष्टाचारीको मुद्दामा जेल सजाय भोग्नुभयो के गर्नुभयो के उहाँसँग पैसा नभएको हो र कि त्यो गरिब मान्छेले गरेको हो र भ्रष्टाचारी होइन पैसा प्रशस्तै भएका व्यक्तिहरूले नै ती कुराहरू गरेको हामी भेटाउँदछौँ लो कहाँबाट निस्क्यो हृदयबाट यो हृदय जबसम्म परिवर्तन हुँदैन यी यस्ता घटनाहरू हाम्रो समाजमा घटि नै रहन्छन् घटि नै रहन्छन् व्यभिचारका कुराहरू गर्यो परिस्थितिगमनका कुराहरू गर्यो भने को बेरोजगारीको कारण यी सबै भइरह होइन हाम्रो समाजमा व्यभिचार एक्लै अर्कालाई भगाउने अर्को श्रीमतीप्रति हाम्रो आँखा नराम्रो आँखा लगाउने यो कहाँबाट भइरहेछ अशिक्षाको कारणले बेरोजगारीको कारणले होइन राम्रो राम्रो पोस्टमा जागिर खाने महिनामा एकदमै राम्रो तलब थाप्ने व्यक्तिहरूले यस्ता सम्बन्धहरू राखिराख्नु भएको छ घरमा छोराछोरी बच्चा बच्ची श्रीमती हुँदा हुँदै पनि व्यभिचार परिस्थितिगमन कहाँबाट निस्किन्छ हृदयबाट अनि जबसम्म मैले भने अघि जबसम्म यो हृदय परिवर्तन हुँदैन तबसम्म समाजमा यस्ता घटनाहरू घटि नै रहन्छन् जसले जति कोसिस गरे तापनि मानिसको हृदय परिवर्तन अब तपाईँहरूलाई म महत्त्वपूर्ण कुरा गर्न चाहन्छु अनि जुन क्रिसमस तपाईँ आज मैले मनाइरहेका छौँ त्यो क्रिसमस एउटा यस्तो लिडर एउटा यस्तो व्यक्तित्वको जन्म दिनको कुरा हो जो लिडर चाहिँ जो व्यक्ति चाहिँ यो संसारमा यही हृदयलाई हेरेर यो हृदयको विषयमा चाहिँ केही गर्नुपर्छ भन्ने सोच र उद्देश्य राखेर उहाँ यो संसारमा आउनुभयो थुप्रै राजनीतिक विज्ञहरू अथवा यस्ता अगुवाहरू लिडरहरू जन्मिनुभयो जसले अमूल परिवर्तन ल्याउनु भएको छ हरेक क्षेत्रमा एउटा यस्तो लिडरको जन्म आज हामीले मनाइरहेका छौँ जो लिडरले चाहिँ मानिसको हृदयलाई हेर्न खोज्नुभयो अनि मानिसको हृदयमा उहाँले के देख्नुभयो यी हत्या व्यभिचार चोरी झुट लोभ दुष्टताले भरिएको हृदय मानिसहरूमा देख्नुभयो अनि उहाँले यो कहाँबाट सुरु भयो बाइबल अनुसार अनि यो सत्य हो कि जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो मानिसले परमेश्वरबाट टाढा गएर पाप उत्पन्न भयो अनि त्यो पाप उत्पन्न भइसकेपछि यो पापको फलहरू पापका अधर्मका फलहरू अधर्मको वृक्षबाट निस्केका यी फलहरू मानिसको हृदयमा मानिसले बोकेर हिँड्न थाल्यो जो यी सबै कुराहरू हुन् अनि त्यसपछि येशु ख्रिस्ट जसको जन्मोत्सव आज हामीले मनाइरहेका छौँ उहाँ चाहिँ यही कुरालाई ठिक पार्नको लागि मानिसहरूलाई यही पापको बन्धनबाट दासत्व अथवा यी अधर्मका फलहरूबाट मानिसहरूलाई छुटकारा दिएर उनीहरूमा असल फलहरू धार्मिकताका फलहरू पवित्रताका फलहरू अनि यस्तो हृदय मानिसहरूमा सृजना गर्नलाई उहाँ आउनुभयो जुन हृदय चाहिँ सिद्ध छ शुद्ध छ अनि येशु ख्रिस्ट चाहिँ त्यही हृदय मानिसहरूलाई हेर्नुभयो समाजमा देख्नुभयो कति धेरै विकृति अनि विसङ्गतिहरू भएको उहाँले देख्नुभयो अब मानिसहरूको हृदय जबसम्म परिवर्तन हुँदैन उहाँलाई थाहा थियो तबसम्म यो भइरहेछ अनि उहाँ आफै स्वयं परमेश्वर मानिस रूप लिएर त्यही मानिसहरूको हृदयलाई परिवर्तन गर्न आउनुभएको जुन परिवर्तन येशु ख्रिस्टले ल्याउन सक्नुभयो अथवा ल्याउनु भयो त्यो परिवर्तन अरू कसैले यो संसारमा ल्याउन सक्दैन उहाँले सिधै मानिसहरूको हृदयमा काम गर्नुहुन्छ मानिसहरूको हृदयलाई हेरेर त्यही हृदयलाई परिवर्तन गर्नु अनि त्यो हृदय जब परिवर्तन हुन्छ एउटा सुन्दर समाज स्थापित हुन्छ त्यो उहाँलाई थाहा थियो जब त्यो हृदयबाट मानिसहरूको हृदयबाट यी यस्ता दुष्टताका कुराहरू निस्केर जान्छन् अनि मात्र एउटा असल समाज एउटा सुन्दर समाज स्थापित हुन्छ यो उहाँलाई थाहा थियो अनि त्यही गर्नको लागि येशु ख्रिस्ट संसारमा आउनुभयो क्रिसमसमा हुन त हामीले जन्मेको येशु ख्रिस्टको जन्मको कुरा गर्छ तर हामीलाई उहाँको मृत्युको कुरा गर्न अझै मनपर्छ किनकि उहाँको मृत्युमा नै त्यो सुन्दरता छ उहाँको मृत्युमा नै हामी उहाँको कार्य उहाँ आउनुभएको उद्देश्य पुरा गर्नुभएको शक्ति पुरा गर्ने शक्ति उहाँको मृत्युमा नै छ अनि उहाँको मृत्यु उहाँको पुनरुत्थान भने त्यो हृदय परिवर्तन गर्ने शक्ति त्यहाँनिर हामी भेटाउन सक्छौँ
अनि उहाँको मृत्यु कति सुन्दर छ, उहाँ जन्मिनु चाहिँ भयो तर उहाँको उद्देश्य पुरा त्यतिखेर मात्रै भयो जब उहाँले क्रुस बोक्नुभयो, मृत्युलाई सहनुभयो, पुनरुत्थान हुनुभयो, स्वर्ग आउनु, त्यतिखेर मात्रै उहाँको यो विधि परिवर्तन गर्ने उद्देश्य उहाँले पुरा गर्नुभयो। तपाईँले भन्नु होला हृदय परिवर्तन गर्ने शक्ति हामीले सुनेका छौँ, क्रिस्चियनहरू पनि कस्ता छन् भन्ने कुरा हामीलाई थाहा छ, हामीले सुनेका छौँ सबै क्रिस्चियनहरूका हृदय हामीले देखाएको छौँ कस्ता छन् क्रिस्चियनहरू भन्ने कस्ता हुन्छ भन्ने, पैसाका खेती गर्नेहरू हामीले सुनेकै छ होइन त, अहिले त त्यही छ सर, पैसाका खेती गर्नेहरू क्रिस्चियनहरू डलर कमाउने क्रिस्चियन हामीलाई थाहा छ, यस्ता कुराहरू सुनिरहेका छौँ। हृदय परिवर्तन यीशु ख्रीष्टमा अथवा उहाँको त्यो शक्ति कतिखेर मानिसले आफ्नो जीवनमा अनुभव गर्न सक्छ, यो उहाँले यीशु ख्रीष्टलाई विश्वास गरे चर्चभित्र आउने बित्तिकै उहाँले ठ्याक्क लगाओ यो आयो, अब यसको हृदयलाई यो घिनलाग्दो हृदयलाई चाहिँ निकालेर अर्को हृदय हालिदिन्छु भनेर परमेश्वरले त्यसरी काम गर्नुहुन्न, यीशु ख्रीष्टले त्यसरी पनि काम गर्नुहुन्न। यीशुलाई विश्वास गर्नु एउटा कुरा हो, त्यो सबैले गर्छ होइन र, सुन्नुहोस् है, येशूलाई विश्वास गर्नु एउटा कुरो हो, येशूको सत्यतामाथि विश्वास गर्नु अर्को कुरो हो, बुझ्दै हुनुहुन्छ, येशूलाई विश्वास गर्नु पर्याप्त छैन, येशूलाई विश्वास गर्नु हुँदैन, गर्छ नि येशूलाई विश्वास त, येशूलाई विश्वास गर्ने त धेरै छन्, येशूलाई विश्वास गर्छु सबैले भन्छ, त्यो सबैले भन्छ येशूलाई विश्वास गर्नु हो, येशूलाई विश्वास गर्नु येशू होइन, इजरायलमा जन्मिएका यहुदी मानिसले विश्वास गर्छन् सबैले, हो एउटा एकदमै राम्रा अगुवा थिए, महात्मा गान्धीले पनि गरेकै हुनुहुन्थ्यो विश्वास सबैले, अरू अगुवा येशूलाई विश्वास नगर्ने मान्छेहरू छैनन्, येशूलाई विश्वास गर्छन् तर येशूलाई विश्वास गरेर पुग्दैन, हृदय परिवर्तन हुने कार्य कहाँनिरबाट सुरु हुन्छ, जब तपाईँ अनि मैले येशूको सत्यतामाथि विश्वास गर्छ, येशु ख्रीष्टको सत्यतालाई जब तपाईँ अनि मैले अँगाल्छौँ थाहा गर्छौँ विश्वास गर्छौँ त्यही कुरालाई हामी मानिलिन्छौँ अनि मात्रै हृदय परिवर्तनका कुराहरू थाहा हुन्छ, हृदय परिवर्तनको कार्य सुरु हुन्छ अनि मात्र बिस्तारै परमेश्वरले हामीभित्र उहाँका फलहरू यो हृदय कस्तो हुनुपर्ने त्यो सफा हृदय त्यसपछि मात्रै उहाँले वृद्धि गर्न विकास गर्न थाल्नुहुन्छ, बुझ्दैछौँ हामीले, त्यसैले येशु ख्रीष्ट हामीले सधैँ सुनिरहेको येशु ख्रीष्ट धर्म परिवर्तन गर्न आउनु भएन तर उहाँले हृदय परिवर्तन गर्न आउनुभएको हो, यो कुरो सत्य हो, यो तपाईँ मेरो लागि पनि हृदय त्यतिखेरसम्म परिवर्तन हुँदैन जबसम्म तपाईँ मैले येशु ख्रीष्टको सत्यतालाई हाम्रो हृदयमा राख्दैनौँ या उहाँको सत्यतालाई हामी बुझ्दैनौँ, उहाँको सत्यतालाई हामी विश्वास गर्दैनौँ, बुझ्दैछौ, त्यसैले अब यो क्रिसमसमा यो कुरा हामी बुझौँ, जबसम्म मानिसको हृदय परिवर्तन हुँदैन हामीले समाजमा यी यस्ता कुरीति या यी यस्ता कुसङ्गति विसङ्गतिहरूलाई निर्मूल पार्ने योजना या सोच्नु मूर्खता हुनेछ, यो कुरा तपाईँलाई भने मै मूर्खतै हुनेछ जबसम्म मानिसको हृदय परिवर्तन हुँदैन, शिक्षाले केही फरक पार्दैन, ज्ञान ज्ञान मात्रै बढाउने हो हृदयलाई बढाउँदैन, हृदयको हृदयलाई परिवर्तन गर्न सक्दैन, हाम्रो ज्ञान बुद्धिलाई मात्रै त्यसले विकास गर्ने, त्यसैले हाम्रो हृदयलाई हामी जान्छौँ। अर्को एउटा कुरा येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि एउटा असल सुन्दर कुरा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले हामीलाई मैले उहाँलाई विश्वास गरेँ कति कसरी सुरु हुन्छ, मैले अघि भने विश्वास गरिसकेपछि उहाँको सत्यतालाई विश्वास गरेपछि उहाँले परिवर्तन गर्न सुरु हुन्छ, के हुन्छ त उहाँलाई विश्वास उहाँको सत्यतालाई विश्वास गरिसकेपछि के हुन्छ, उहाँको सत्यतालाई जब तपाईँले मैले विश्वास गर्छौँ पहिलो कुरो यो यो सबै सबैमा हुँदैन या हुँदै हुँदैन यसो अनि त उहाँले के गर्न थाल्नुहुन्छ, त पापी हो यो कुरा उहाँले हाम्रो मनमा हालिदिनुहुन्छ, दोषी त पापी हो यो कुरा खराब हो, हत्या गर्नु खराब हो, साँचो गर्नु चोरी लोभ गर्नु यो लोभ गर्नु यो खराब हो, यो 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 एकदमै डरलाग्दो कुरो हो भनेर परमेश्वरले उहाँले येशू ख्रीष्टले हामीलाई बताइदिनुहुन्छ अनि त्यसको लागि त अहिले पश्चाताप भन्ने मानिसहरूले पश्चाताप भन्छ, अ यो चाहिँ गल्ती हो रहेछ, मानिसलाई लाजै हुन गल्ती गरेर पनि मानिसहरू सिना तानेर हिँडिरह हुन्छ, जति ठुलै गल्ती गरेर पनि पाप गरेर आइरह हुन्छ र पनि होइन एकदमै मैले के बिगारेको छु र भन्ने खालको त्यो खालको सोच मानिसमा कतै पनि त्यो डर डर भए पनि मान्छेबाट डर हुन्छ तर ओ मैले गरेको यो गल्ती हो यो खतरा हो भन्ने कुरा मानिसहरूमा हुँदैन,
त्यसैले उहाँले हामी भित्र यो यो हीनता हो, हाम्रो यो यो पाप हो भन्ने छुट्याउने भनिसक्नु मैले सिकाइहालेँ अब। त्यसैले अब एउटा कुरा हामीले ध्यानमा राखौँ, हाम्रो हृदयलाई हामी मण्डलीले जाँच्न आवश्यक छ। यहाँनिर हामी आउँछौँ चर्चमा, मण्डलीमा आउँछौँ, हाम्रो हृदय उस्ताको उस्तै हुनसक्छ, हाम्रो हृदय परिवर्तन भएको नहुनसक्छ। हामी मण्डली मात्रै आइरहेका छौँ, यसलाई विश्वास गर्छौँ मात्रै भनेका हुनसक्छ, हाम्रो हृदयलाई चाहिँ अब परिवर्तन गर्नुपर्नेछ। हृदयलाई चाहिँ परिवर्तन, यीशुले चाहनुभएको हृदयलाई अब हामीले खोज्न आवश्यक छ। अनि मात्रै एउटा व्यक्ति जब तपाईँ अनि मेरो हृदय सुन्दर हुन्छ, हाम्रो समुदाय, हाम्रो परिवार सुन्दर हुन्छ, हाम्रो समुदाय सुन्दर हुन्छ, अनि जब हाम्रो समुदाय सुन्दर हुन्छ अनि हाम्रो देश सुन्दर हुँदै जान्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आफ्नो हृदयलाई हामी जाँचौँ, हाम्रो हृदय कस्तो छ त्यो कुरालाई हामी नियालौँ। प्रभुलाई महिमा होस्। तपाईँहरूलाई फेरि क्रिसमसको शुभकामना छ। तपाईँलाई